घिरौला पनि दामी गरेर मिसाइदिएको। अस्ति नै कान्छीले घिरौला लिएर आज मलाई आज 4000 जुन लाग्यो गाइस। बाइक चाहिँ बाल भयो। गुड मर्निङ, वेलकम ब्याक टु आवर च्यानल। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै धेरै सन्चै आरामै छु। सो गाइज है, कान्छी चाहिँ माइत गएको छ नि। कान्छी माइत गएको चाहिँ 4 दिन भइसक्यो। एकदमै धेरै याद आइरहेको छ मेरो बुढीको। मिस यु बुढी। छोरीको नि एकदमै धेरै याद आइरहेछ। कान्छीको चाहिँ त्यस्तै इमर्जेन्सी भएर गयो नि त। म पनि अब बिस्तारै जान्छु होला। अनि म चाहिँ अहिले एक्लै भएको छु नि त। एक्लै भएर बोरिङ पनि भइरहेको छ होइन, अलिकति गाह्रो पनि भइरहेको छ। तर केही छैन, अब के गर्नु, बस्नै पऱ्यो एक्लै भए पनि होइन। अनि सो अब चाहिँ म बाइक बनाउन जानु छ। बाइक चाहिँ धेरै बिग्रिरहेको छ नि त, सर्भिसिङहरू पनि गर्नु छ। अनि अस्ति झन् ब्रेक फेल भएर नि गाइस, अस्ति ब्रेक फेल भएर ओह्रालो आइँदै थियो कि। लकिली भाग्यवश केही भएन क्या, धन्न एक्सिडेन्ट भएन होइन। सो ओके गाइज है, अब चाहिँ म बाइक बनाउन गइहाल्नु पऱ्यो। सो गाइज है, हेर्नु न, मैले चाहिँ बाइक ग्यारेजमा ल्याएको छु कि। यसको सब धेरै कुरा बिग्रेको रहेछ कि। एउटा मात्रै बनाउन आएको, यो ब्रेक फेल भएछ नि त अस्ति। नानीलाई चढाएर, नानी पनि बोकेको थियो, कान्छी पनि थियो, त्यतिखेर फट्टै यो ब्रेकै लागेको थियो क्या। ब्रेक फेल भएको थियो अनि यसको चाहिँ डिस्क प्याड चेन्ज गर्न आएको। बाइकै सबै चेन्ज गर्नुपर्ने जस्तो अवस्था जस्तो भन्ने होइन, धेरै पार्टहरू चेन्ज गर्नु पर्यो नि हौ धेरै। अब यसको चाहिँ यो एउटा चेन्ज होइन, अब यसको आज चाहिँ बिल डन्नै उठ्छ। यो एउटा चेन्ज अनि भाइले बनाउँदैछ ब्यारिङ फ्यारिङ के अनि आफै मिस्त्री भइहाल्छ हेर्नु न, हात यस्तो भइसक्यो, आफै मिस्त्री भइहाल्छ केटाहरू। हेर्नु न, हात यस्तो भइसक्यो, आफै मिस्त्री भइहाल्छ केटाहरू। खै अलिक अलिक ढिलो ढिलो गर्यो यो मान्छे, अलिक ढिलो ढिलो गर्छ क्या त्यो मान्छे, अलिक ढिलो ढिलो गर्यो अनि मलाई हतार छ। म आफै बनाउँदैछु, मैले उयो हरेन्जै बनाउँदै पर्ने यहाँ, यो धेरै कुराहरू बनाइसकेँ, यो मैले आफै हाल्छु। हरेन गर गर यार छिटो, बिहानै आएको खाएर भोक लागिसक्यो, गाह्रो भयो, खाना खाएकै छैन यार, भोक लागिसक्यो नि। म पनि भोकै छु, के गर्नु अब, बिहानै आएको थोरै काम भनेर आएको, यत्रो काम अनि यत्रो प्रब्लमहरू निकालिदियो, के गर्नु। अब फेर्नु पर्ने, टायर पनि गइसकेछ गाइस, यो टायर बाटोमा धोका दिन्छ होला नि, तर जान्छ होला हौ है, पुगेर मात्रै भएन नि, आउनु नि पर्यो नि फेरि। तर गइहाल्दैन, कस्तो पहिला मैले कस्तो चिल्दैसम्म त कुदाएको, गइहाल्दैन। अगाडिको त ठिकै छ, पछाडिको चाहिँ टायर फेर्नु पर्नेछ। कति अरे पछाडिको टायरको प्राइस भाइ? 6000 ठ्याक्कै, एमआरएफको 6000 पर्छ यसको। अब ओरिजिनल टायर। सो लाइक गाइज है, म चाहिँ घर आइपुगेँ बाइक बनाएर। अनि बाइक चाहिँ हेर्नु न, धुको पनि छ, चडक्क नयाँ जस्तो बनाइसकेको छ। यति गर्नको लागि सानो खर्च लागेको छ। हाम्रो यहाँनेरि त्यहाँनेरि सबै यो चेन्ज गर्दा होइन, यताको यताको त्यो के अलिकति सानो एउटा बनाउन गएको गर्ने भयो होइन। अनि चडक्क नयाँ देखेको छ नि बाइक त होइन, जकास देखिरहेको छ बाइक नयाँ चडक्क। सो भाइ, अनि मेरो टन्नै खर्च भइसकेको छ आज। मलाई आज 4000 जुन लाग्यो गाइक, ठ्याक्कै 4000, ठ्याक्कै 4000 लाग्यो बाइक बनाउनको लागि। 4000 चाहिँ हाल्नु मेरो चुना लाग्यो, अनि चाहिँ म यति धेरै भोक लागिरहेछ सो है। अनि म चाहिँ हतार हतार आएर भिडियो बनाउनुभन्दा पनि पहिले खाना पका बसाएको छु, खाना चाहिँ पाकिसकेको छ, अनि सब्जी पकाउँदैछु। कान्छी नहुँदा तनाव छ गाइस, कान्छी नहुँदा तनाव छ। कान्छीको माइत गएको आज 4 दिन भइसकेको छ होइन, कान्छी नहुँदा तनाव भइरहेको छ, एक्लो भइरहेको छ होइन, के गर्ने अब। त्यस्तै हो कि, यता खाना चाहिँ मैले बसाइसकेको छु, अनि यता मैले थोरै अलिकति मासु पनि लिएर आएँ होइन। अब त्यत्रो खर्च त भइगयो, अब खाइदिनु पऱ्यो भनेर अलिकति मासु लिएर आएँ होइन, अलिकति जस्तो सुँगुरको। हामी ठाउँ एकदम भाइरल पुलमा घुम्न जाने प्लान थियो, तर अलिकति ढिलो भयो हेर्नु न। म 7 बजी गएको, 11 बजी छु, 12 बजी सकेको छ अहिले, लगभग 12 बजी सकेको छ। यति ढिलो भयो, यति भोक लागेको छ नि। अनि हतार हतार आएर खाना चाहिँ बसिसकेको छ, अनि हतार हतार सब्जी पनि पकाउँदैछु। त्यही हो, यस्तै छ। मासु पनि लगभग पाकिसक्यो। यसमा चाहिँ मैले घिरौला पनि थोरै थोरै मिसाइदिएको क्या, घिरौला पनि दामी गरेर मिसाइदिएको। अस्ति नै कान्छीले घिरौला लिएर आएको थियो नि उताबाट, यस्तो मिठो गरेर पकाएको थियो नि कान्छीले घिरौला, दामी भएको थियो। अनि मैले टक्क घिरौला पनि देखि गएँ होइन, अनि थोरै घिरौला नि मिसाइदिनु पऱ्यो भनेर घिरौला नि मिसाइदिएँ। लगभग अब चाहिँ पाएको,
अझै खाना खानु छ। अनि कस्तो भएछ त ल, एकदम दामी। यो गाउँको सुँगुर हो नि त, फेरि माथि लेकतिरको सुँगुर, लेकतिरबाट ल्याएर सुँगुर काटेको रहेछ क्या। अन्त म चाहिँ कुखुराको मासु ल्याउनु पर्यो भनेको, टक्क सुँगुरको मासु देखेँ, अनि सुँगुर चाहिँ लिएर आएँ। यो छटपटै खाँदैछस् त, अनि किन भाग्यो कि फेरि यहीँ जाऊ, भात खाँदिन, किन भाग्यो कि खुचकपट्टि त खाँदै अलिकति थोरेर सधैँ गर्छ। भोक लागेछ नि त, लाग्छ भात खान। बोसो हेर्नु न, बोसो बोसो खसीको जस्तो नि हौ, बोसो बोसै फेभरेट हुन्छ, मिठो चाहिँ बोसै मिठो हुन्छ। भात पो अलिक धेर पो पकाइएछु कि हौ, भोक लागेको बेर मस्त खाने हो, मजाले खाने हो भनेर पकाएको, धेर पकाएछु, के गर्नु, खाइदिनु पऱ्यो आज मस्त। मासु फाइनली प्याकेट रेडी भइसकेको छ, अङ्गुरको मासु दामी खतरा मिठो।
सो है गाइज है, अब चाहिँ म गोप्रो टेस्टिङ गर्दैछु माइक लगाएर, कस्तो साउन्ड आइरहेको छ सबैजनाले कमेन्ट गर्नु होला। यसको अलिक पर पुगेर आउनु पर्यो क्या। पहिले चाहिँ माइक हेर्नु नि त, अनि अहिले चाहिँ माइक पनि जोडिसकेको छु। अनि हेर्नु न, मैले यो मिटर पनि बनाइसकेँ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो मिटर बनाउनु नम्बरै देखि स्पिडै देखिएन भन्नुहुन्थ्यो कि। अनि यो मैले पनि यो मिटर पनि बनाएको छु आज। आज चाहिँ मेरो धेरै नै खर्च भयो बाइकमा, लगभग 4,000 जति। ट्यामको भाइरल पुलमा जाने प्लान थियो कि, तर के भयो भने चाहिँ म बाइक बनाउनु गएको छिटै हुन्छ होला भनेर, तर अब बिहानको 7 बजीतिर गएको, 1 बज्यो घर आउँदाखेरि, खाना खाँदा ओर्दा, घर आएर खाना खाँदा 1 बज्यो। म फुल सर्भिसिङ नै त, फुल सर्भिसिङ नै भयो होइन। ब्यारिङ स्यारिङ सबै सर्भिसिङ भइसकेको छ होइन। दामी कुद्ने भयो क्या, दामी बबाल मजा। सर्भिसिङ गरेर टक्क कुदाउँदा अर्कै आनन्द आउँछ नि त है। अनि गाइस, प्राय मेरो सब्सक्राइबर चाहिँ अब सबैजना फ्यामिली ब्लग, लाइफस्टाइल ब्लग हेर्ने हुनुहुन्छ होइन। अनि तपाईँहरूलाई मोटो ब्लग चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला है। बब्बाल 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 कुद्ने भएको छ, बब्बाल धेरै भएको थियो कि बाइक नबनाएको, सर्भिसिङ नगरेको, बब्बाल कुद्ने भएको छ, दामी है। तपाईँहरूलाई चाहिँ मोटो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ मोटो भ्लग गर्ने एकदमै धेरै मजा लाग्छ क्या, एकदमै धेरै मन लाग्छ, रहर छ मोटो भ्लग गर्ने, ठुलो रहर छ होइन। मेरो बुढीलाई पनि एकदमै उसको नि ठुलो रहर छ क्या मोटो भ्लग गर्ने होइन, बाइकमा राइडिङ गर्ने उसको ठुलो रहर छ। खतरा राइडर बनाएको छु नि त मैले। तपाईँहरू मोटो भ्लग मनपर्छ भने कमेन्ट गर्नु होला, म मोटो भ्लगहरू पनि ल्याइराख्नेछु होइन। अब अवस्था त्यस्तै छ नि त अहिले, नानी होइन सानी छिन्, त्यही भएर मोटो भ्लग गर्न पाइँदैन, तर हामी मोटो भ्लग हेर्नु पनि ल्याउने कोसिस गर्नेछौँ है। दामी दामी ठाउँमा गर के। मेरो बुढी चाहिँ अब माइत गएको नि 4 दिन जति भइसक्यो नि त, यति धेरै याद आइरहेको छ, बस्ने बानीसँगै खाने होइन, एक्लै तनाव छ गाइज। कहाँ बल खेल्न भाइ, बल खेल्न अहिलेदेखि अहिलेदेखि हेलो ल हेलो गाइस अन छैन अनै छ त ल हेलो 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 ल अहिले आउँछु भरे म नि ल भाइ। बाइक टेस्टिङ गरेर पनि घरै सकेको छु होइन। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, अलिकति कान्छी नभएर खल्लोची लागेको होला, तर पनि केही छैन, कान्छी पनि बिस्तारै आइहाल्छु नि होइन। अहिले चाहिँ एक्लै छु, त्यही भएर एक्लै नै बनाएको हो। सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ होइन। सबैजनाले लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला,
ओके बाई गाइज, कान्छीलाई चाँडै लिएर आउनेछु गाइज।